यो बुझ्न जरुरी छ कि प्यानिक अट्याक वा अत्याधिक मनातिनी समस्या भनेको रियल हो र यो छेउछाउमा भएको मान्छेलाई थाहा पनि हुँदैन एक्कासी त्यो मान्छेले छेउछाउको मान्छेसँग बोल्न सक्दैन छटपट्टि भएर ऊ यताउति हिँड्न सुरु गर्दछ र ऊ घरबाट बाहिर निस्केर फ्रेस एयरतिर जाने गर्छ किनभने उसलाई सास फेर्न गाह्रो भइरहेको हुन्छ निसासि जस्तो हुन्छ मुटुढुकडुक हानिराख्या हुन्छ कतै मलाई हार्ट एट्याक भयो कि कतै मेरो प्राण फुस्किन्छ कि कतै म पागल हुन्छु कि भने जस्तो लाग्छ र यस्तो बेला नात्ती भनेर काम गर्दैन कि र प्यानिक एट्याकमा कहिले कहिले शारीरिक समस्या पनि हुनसक्छ र यस्तो बिरामीहरूलाई हस्पिटल लिएर गएर इसिजी वा बेसिक जाँचहरू गरेर होइन तपाईँको केही हात्तिनु पर्दैन भनेर तसल्ली दिनुभयो भने बल्ल उहाँहरूलाई सजिलो हुन्छ र त्यसपछि बल्ल काउन्सिलिङहरू सुरु हुन्छ किनभने उहाँलाई थाहा हुन्छ कि उहाँको मुटुमा केही समस्या छैन टाउकोमा केही समस्या छैन फोक्सोमा केही समस्या छैन यो भनेपछि बल्ल उहाँलाई चाहिँ यो तपाईँको क्षणिक समयको लागि रहने हो र यो चाहिँ तपाईँले आफूले गहिरो लामो सास फेरेर कन्ट्रोलमा ल्याउन सक्नुहुन्छ भनेर उहाँलाई सिकाउन सकिन्छ तर के हुन्छ भने प्यानी केटाका आइराखेको मान्छेलाई छेउछाउमा मान्छेले के भन्छ भने नात्ती टेन्सन नलि भन्ने कुरा हुन्छ कि त्यस्तो हुँदैन है जसलाई हुन्छ नि त्यसलाई त्यसले मात्रै बुझ्छ कि उसलाई के भइराखेको छ हस् धन्यवाद